आदरणीय दर्शकहरू, यहाँलाई लोकान्तर सोको यो नयाँ अङ्कमा हार्दिक स्वागत छ। आज हामी एउटा अलि अनौपचारिक विषय भनौँ फिल्म इन्डस्ट्रीको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नेपाली फिल्म इन्डस्ट्रीकी एकजना डाइनामिक नायिका कलाकार केकी अधिकारी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। नमस्ते। सबभन्दा पहिला तपाईँ यो आउटलुकबाटै कुरा गरौँ न। अलि फरक देख्नु भएको छ नि? कस्तो देखिएको छु? सुहाएको छ? कपाल काट्नु भयो छैन? हजुर। किन कपाल काट्नु भयो? यो चाहिँ एउटा चरित्रको लागि भर्खरै मात्र हामीले सम्पन्न गरेको छायाङ्कन सम्पन्न गरेको चलचित्र बोक्सीको घरको लागि चाहिँ चरित्रको माग, कथाले माग छ भने जस्तै यो चरित्रको माग पुरा गर्नको लागि एउटा कलाकारको धर्म निर्वाह गरेको मात्रै हो। त्यस्तो ठुलो केही मलाई कतिजनाले के भन्नुहुन्छ भने तपाईँको त निकै मेहनत झल्केको रहेछ यो चलचित्रमा चाहिँ, यति मेहनत गर्नुभएको रहेछ, कपालै खोरिनु भएछ भन्नुहुन्छ कि। कपाल खोरिनु मेहनत गर्नु चाहिँ होइन, एउटा चरित्रले मागेको चिज गरेको मात्रै हो। त्यो पनि फिजिकल अपियरेन्समा चेन्ज मात्रै हो। यसलाई चाहिँ मेहनतै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि यस चलचित्रको लागि, चरित्रको लागि चाहिँ कपाल मुण्डन गरिएको। अहिले त झन् नयाँ नयाँ टेक्नोलोजी आयो होइन? तपाईँको केस नकाटिकन, कपाल नकाटिकन पनि त्यो देखिन सकिन्छ नि त। हजुर। अब धेरै चिज एक्सप्लेन गरिदिँदाखेरि क्यारेक्टरको धेरै सस्पेन्स रिभिल होला, त्यसैले मैले चाहिँ भन्न मिल्ने चिजहरू भनिहाल्छु। यसमा चाहिँ यो चरित्रलाई एकैचोटि मुण्डन गरिएको शिर देखाइएको भए चाहिँ यहाँले भने जस्तै त्यस्तै कृत्रिम आर्टिफिसियल केही टेक्नोलोजीहरू युज गरेर मास्क, बल्ड मास्क पाउँछ, त्यो युज गरेर त्यसमा यसलाई चाहिँ मेकअपले ब्लेन्ड गरेर स्किन जस्तै बनाएर गर्न सकिन्छ। त्यसमा अलिअलि किनभने बल्ड भन्ने बित्तिकै कम्प्लिटली क्लिन हुँदैन रहेछ, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स होइन। त्यहाँ थोरै कपालको रौँहरू हुन्छ, त्यसको सूक्ष्म ध्यानहरू दिने हो भने साँच्चैकै हामी चलचित्रमा बल्ड भएको र बल्ड मास्क लगाएको ठ्याक्कै छुटिन्छ खासमा। तर हामी त्यति डिटेल्समा हेर्दैनौँ, देखिँदैन पनि सायद, त्यो कारणले चाहिँ छुटिन्छ। तर हामीले चाहिँ एउटा सेन्सिटिभ विषय होइन मा चलचित्र बनाइसकेपछि त्यसको डिटेल्समा यति महिनादेखि यति धेरै काम गरेका छौँ, यसमा आएर चाहिँ त्यो खालको कम्प्रोमाइजेसहरू नगरौँ भन्ने हाम्रो कुरा भयो फर्स्ट थिङ। र सेकेन्ड थिङ चाहिँ यो चरित्रको एकैचोटि बल्ड भएको फेस देखिँदैन, उसलाई कपाल खौर्याएकै देखाइन्छ, जुन चाहिँ साँच्चैकै मास्कमा गाह्रो छ खौर्याएको पार्ट देखाउनलाई। र त्यसलाई भिएफएक्सहरू गर्न सकिएला फेरि त्यसमा आर्थिक विषयहरू पनि जोडिन जान्छ, जुन हाम्रो मार्केट अनुसार अहिलेको हाम्रो अवस्था अनुसार हाम्रो कक्षामा अलिकति परेन होइन। त्यसले त्यो दुईवटा रिजन्स थिए, ती तीनवटा रिजनले गरेर चाहिँ मुण्डाउन आवश्यक भएको। महिलाहरूको सौन्दर्य चाहिँ केसमा हुन्छ, कपालमा हुन्छ भन्दैन होइन? कतिको गाह्रो भयो यहाँलाई चाहिँ त्यो निर्णय लिनलाई चाहिँ केस काटेर? मैले खास भन्यो भने धेरै सोचिनँ कपाल मुण्डन गर्दा। यहाँले भने जस्तो धेरै सोचेको भए धेरै थरी मनोवादहरू भन्छ नि, मनोद्वन्द्वहरू चल्थ्यो होला, गर्ने नगर्ने, यसमा अप्सन्समा जाने कति कुराहरू, अथवा म कस्तो देखिएला, यस पश्चात तुरुन्तै मेरो कामहरू कति कम होला, किनभने हाम्रो यहाँले भने जस्तो सो बिजनेस हो, ब्युटी भनेको मान्छेले देखिनुपर्छ र यो चाहिँ विभिन्न चरित्रलाई पछि अलिकति ह्याम्पर गर्न सक्ने पनि फिजिकल अपियरेन्स हुन जान्छ भन्ने धेरै कुराहरू मैले सोच्न थालेको भए सायद म त्यो निर्णयमा पुग्न मलाई अप्ठ्यारो हुन्थ्यो होला। त्यसैले मैले साँच्चीकै भन्नुपर्दा मैले सोचिनँ। जुन दिन मुण्डन गरिनुपर्ने सिनको हाम्रो डे थियो, त्यो लास्ट डे अफ सुट थियो होइन। र मैले खौरिनुभन्दा 1 घन्टा अगाडि मात्र आमालाई फोन गरेर जानकारी गराएँ, किन भन्दा त्यो जरुरी थियो जस्तो लाग्यो मलाई। तर मैले आफूले आफूसँग चाहिँ पर्मिसन लिइनँ। मैले आफूले आफूसँग पर्मिसन लिएको भए मेरो मनले सायद त्यो पर्मिसन दिँदैन थियो होला मलाई, विभिन्न रिजन्सले गरेर। हुन त्यस्तो ठुलो कुरा, ठुलो निर्णय, एकदमै जीवनकै लागि गरिने विवाह जस्तो निर्णय त पक्कै पनि होइन होला, यो पलाउने कुरा हो होइन, 1 वर्षको कुरा हो भन्ने नै हुन्थ्यो होला। र यसलाई नर्मलाइज गरौँ भन्ने हिसाबले पनि मैले चाहिँ धेरै नसोचिकन ओके भनेर मुण्डन गरिएको। आमालाई फोन गर्दा उहाँले के भन्नुभयो? आमा अकमक्क पर्नुभयो। योभन्दा अगाडि मैले एकपटक यसो हिन्ट जस्तो दिएको थिएँ कि यो यस्तो खालको चलचित्रको लागि चाहिँ मुण्डन गर्नुपर्ने भयो भने त म गर्छु एज अ क्यारेक्टर, मैले त्यस्तो खालको रोल पाएँ भने भनेर भनेको थिएँ। अनि आमाले चाहिँ
ठ्याक्क मैले फोन गरिसकेपछि एकछिन त अलिकति हो कि होइन खालको अविश्वास भयो आमालाई। अनि अर्को केही उपायहरू गर्न सकिँदैन भन्नुभयो। बाबासँग पनि तुरुन्तै सल्लाह गर्नुभएछ। अनि मैले एक कल मात्र आमालाई गरेँ, त्यसपछि मैले फोन साइलेन्टमा राखेँ, किनभने फेरि त्यसपछि फेरि धेरै कल्सहरूले म आफै पनि मेरो निर्णयबाट हच्किने सम्भावना बढ्थ्यो, जसले गर्दाखेरि मैले चाहिँ फोन साइलेन्टमा इन्फर्म गरेँ, फोन साइलेन्टमा राखेँ, के पनि सोचिनँ। त्यसको 1 घन्टामा मेरो मुण्डन गर्ने सिन भयो। अब त्यही नै भयो, मैले सेकेन्ड थटै दिइनँ मैले आफूलाई। घरबाट सिनेमा सुटिङ गर्न जाँदाखेरि तपाईँको केस थियो, घर फर्केर आउँदाखेरि चाहिँ थिएन होइन? त्यो बेला आमाले बुवाले के भन्नुभयो घर आइसकेपछि? 24 घन्टासम्म त साँच्चीकै मुण्डन गरेको 24 घन्टासम्ममा मैले आफूलाई हेरिनँ। 3 बजेतिर राति, बिहानको 3 बजे अथवा रातिको 3 बजे भनौँ, त्यो सिन लिएको थियो। फिल्मको लास्ट डे भएको हुनाले सबैजना यति थकित पनि हुनुहुन्थ्यो, प्लस 3 बजेको समय, धेरैजनामा त्यो एनर्जी नै थिएन कि मसँग इन्टरेक्ट गरौँ होइन। र मैले चाहिँ त्यसलाई एडभान्टेजको रूपमा लिएँ कि मैले अब मुण्डन गरिसकेपछि त्यस विषयलाई लिएर धेरै कन्भर्सेसन गर्न पर्दैन मेरो टिमको युनिटसँग भनेर। सो मैले एकदम सेल्फ मी टाइम पाएँ। म गएँ, म पनि थकित थिएँ, म सुतिहालेँ, मैले धेरै सोचिनँ कपालको विषयमा। मैले त्यतिखेरसम्म पनि ऐना हेरेको थिइनँ। भोलिपल्ट म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म फेरि सलुन गएँ, त्यसलाई फेरि क्लिन गर्न जरुरी थियो एकपल्ट। र क्लिन गरेपछि मैले फर्स्ट टाइम मैले ऐनामा आफूलाई हेरेँ। अप्ठ्यारो लाग्यो, कहिले पनि त्यसरी देखेको थिइनँ। अप्ठ्यारो लागि नै हाल्छ। लगभग 30 वर्षसम्मको आफ्नो उमेरमा मैले आफूलाई कहिले पनि त्यसरी कल्पेको थिइनँ। अप्ठ्यारो लाग्यो, र मलाई अप्ठ्यारो लाग्नु भन्नुको मतलब अरूलाई मलाई हेर्दा पनि असहज लाग्नु भनेको एकदमै नेचुरल कुरा नै भयो। र मैले आमालाई फोन गरेर काठमाडौँ आएको जानकारी गराएपछि आमाले स्कार्फ छ कि छैन भनेर सोध्नुभयो। आमालाई के लाग्यो भने मलाई चाहिँ अप्ठ्यारो लाग्छ भने जस्तो भयो। तर मेरो कन्सर्न चाहिँ आमा हुनुहुन्थ्यो, किनभने म घर गइसकेपछि छिमेकीहरूले जुन प्रकारले त्यो कपाललाई हेरेर रियाक्ट गर्नेछन्, त्यसले चाहिँ आमालाई धेरै क्वेसन्सहरू, धेरै मुखले सोध्न नसके पनि आँखाले धेरै प्रश्नहरू सोध्नेछन् आमालाई भन्ने खालको मलाई भयो। र आमाको लागि चाहिँ मैले साँच्चीकै नै क्याप लगाएर घर गएँ। अनि आमाले, म ऐना हेर्दै थिएँ, अनि आमा छिर्नु भयो अलिकति। जे भए पनि आमालाई पनि मलाई नर्मल बनाउनु थियो, मलाई पनि आमालाई नर्मल बनाउनु थियो। त्यस्तो ठुलो बिग डिल त के पनि थिएन, बट स्टिल हुँदो रहेछ कि त्यो। भनौँ न, अघि यहाँले पनि कुरा उठाउनु, त्यसलाई सौन्दर्यसँग जोडिन्छ, त्यसलाई चाहिँ विभिन्न किसिमको, अब जनरली मान्छेले हेर्दाखेरि सिम्पथाइज गर्ने केही फिजिकल रोग लागेको हो कि अथवा केही मेन्टल डिसअर्डर हो कि, यो खालको चिजमा तुलना गरिँदो रहेछ कपाल हुनु र नहुनुलाई। त्यो क्वेसन बिच अनि आमाले चाहिँ मलाई त टाउको हेर्न मन लागेर आएको, किनभने सानोमा हुर्काउँदा त मैले एकदम मिलाएर हुर्काएको थिएँ होइन, मिलाइदिएको थिएँ मैले टाउको। अब हुर्किँदै जाँदाखेरि टाउकोको सेपहरू चेन्ज भयो कि अप्ठ्यारो देखिन्छ कि मुण्डनमा भनेर हेरेको, तर साँच्चै चिटिक्क मिलेको रहेछ टाउको, राम्रो रहेछ। अब मलाई राम्रोसँग हुर्काएको रहेछ छोराछोरी भनेर भन्ने भयो सबैले, भनेर हाँसेर जानुभयो। त्यसरी नै एकदम नर्मल बनाइदिनु भयो आमाले। बाबाले पनि अब चेन्ज इज भेरी ब्युटिफुल, चेन्ज चाहिन्छ लाइफमा, सो भनेर। खासै हामी त्यो विषयलाई धेरै इन्टरेक्टै गरेनौँ, सायद असहज हुन्छ भनेर पनि एकअर्कालाई त्यो खालको स्पेस दियौँ। अनि त्यसपछि त मैले आफूलाई नै, खास गरी मैले मेरो मनलाई नै जितेँ कि म कन्फिडेन्ट भएँ। मैले असहज फिल गरिनँ भने कसैलाई पनि अप्ठ्यारो लाग्दैन मलाई हेर्न भन्ने हिसाबले नै म भोलिपल्टदेखि नै ओपनली, विदाउट क्याप, विदाउट एनी विग्स नै म हिँड्न थालेँ। त्यसपछि सबैलाई बिस्तारै बानी पर्न थाल्यो। के अरे, आफूले त तपाईँले पहिले नै एउटा सिनेमाको कन्सेप्ट बनाउँदाखेरि नै केस मुण्डन गर्ने चाहिँ निर्णय लिनुभएको थियो होइन? तैपनि अझै एकपल्ट जस्तो तपाईँ घर आइसकेपछि आमाले चाहिँ के भन्नुभयो? तपाईँ सिधै हेर्न आमा कोठामा आउन सक्नुभयो कि सक्नु भएन कि? उहाँको फर्स्ट क्वेसन चाहिँ के थियो? आमाको पहिलो प्रश्न त फोनमा लगभग स्कार्फ छ भन्ने नै थियो, छोपेर आओस् भन्ने रहेछ भन्ने मैले बुझेँ। त्यो फोनमा त कुरा भइसक्यो, त घरमा पुगिसकेपछिको क्षण हुन्छ दुईजनाको प्रत्यक्ष चाहिँ साक्षात्कार हुँदाखेरि चाहिँ? पहिलो साक्षात्कारमा त त्यही म ऐना हेर्दै थिएँ, लगभग त्यही नै कन्भर्सेसन भएको, टाउको मिलेको छ कि छैन भनेर हेर्न आएको भन्नुभयो। प्रश्न खास केही पनि राख्नु भएन। फिल्ममा बुवा आमा यो सिन भन्ने सोध्नु भएको थियो, त्यो चाहिँ सोध्नुभयो आमाले। हो, बुवा आमा बाहेक परिवारका अरू सदस्यहरूले कसैले हुन्छ नि केही भन्नुभयो कि त्यो तपाईँको केस काटेर आएको देखेपछि?
आफन्तहरूले सोसियल मिडियामै जब मैले एउटा फोटो पोस्ट गरेँ त्यसपछि नै धेरै किसिमका प्रश्नहरू किन भन्ने प्रश्नले एकदमै मेरो इनबक्स फुल भएको थियो त्यो दिन। त्यो बाहेक चाहिँ पर्सनल्ली चाहिँ हामी नेपालीहरूको नेचर कस्तो रहेछ मैले मेरो यो सोसियल एक्सपेरिमेन्ट जस्तो पनि भयो म आफैलाई। हामी चाहिँ पछाडि जस्तो जे सोचे पनि त्यो विषयमा अगाडि त्यो व्यक्ति आइसकेपछि चाहिँ कसरी हुन्छ उसलाई सहज बनाइदिउँ भनेर नै सोचेर कुरा गर्दो रहेछौँ। त्यो मैले फिल गरेँ किनभने धेरै अप्ठ्यारो नबनाउने गरी कुरा गर्ने त्यो खालको फिल पाएँ मैले। त्यस्तै असहज कसैले फिल गरिदिनु भएन, मैले फिल नगरेर हो कि त्यो मैले फिल पाइनँ कसैबाट पनि। भाइले पनि एकदमै नेचुरली नै रियाक्ट गर्यो त्यो कुरालाई। साथीभाइहरू यसो बाहिर बाटोमा हिँड्दा ओर्दाखेरि चाहिँ तपाईँलाई हेर्छन् होला नि त तपाईँको कपाल काटेको देखिसकेपछि? हजुर, मलाई म दरबारमार्गमा ठ्याक्क त्यो फर्स्ट डेको कुरा काभ्रेपछि काठमाडौँ आएपछि दरबारमार्गमा उर्लिएको थिएँ। अनि त्यहाँ मैले मास्क लगाएको थिएँ, मलाई म भनेर नचिन्नेहरू नै धेरै हुनुहुन्थ्यो। झन् म बल्ड भएको होइन, पक्कै पनि कसरी चिन्नु भएन होला। तर यतिकै पनि सबैजनाले फर्केर हेरिरहनु भएको थियो। किन भन्दा त्यो अनयुजुअल थियो सबैजनाको लागि रहेछ। मैले बुझेको चाहिँ एउटा महिलाले त्यसरी कपाल मुण्डन गर्नुलाई चाहिँ नेचुरली नर्मल्ली चाहिँ लिइँदैन रहेछ। सबै त्यहाँ मलाई फर्केर नहेर्ने कोही पनि हुनुहुन्थेन दरबारमार्गमा, सबैले फर्केर हेरिरहनु भएको थियो। अनि म कन्फिडेन्टली नै माथि सलुनमा गएँ। सलुनमा पनि सबैजना एक एक गर्दै बाहना गर्दै मैले कपाल खौरेको ठाउँमा आइरहनु भएको थियो। एउटा रिजन देखाएर पानी खान यो गर्न गरे जस्तो गरेर आउँदै हेर्दै के भएछ कि भनेर, किनभने कसैलाई पनि थाहा थिएन मैले चलचित्रको लागि गरेँ भनेर। त्यो खालको इन्भाइरोमेन्ट थियो। यो जुन तपाईँले जुन चलचित्रको एउटा सिनको लागि एउटा चाहिँ क्यारेक्टरको लागि चाहिँ गर्नुभयो, यो आम सर्वसाधारण दर्शकहरूले कहिले देख्छन्? चाहना त हाम्रो लगभग 6 महिनामा नै यो चलचित्रलाई प्रदर्शनमा लिएर आउने, सार्वजनिक गर्ने र सबैजनालाई देखाउने भन्ने नै हो। तर अब अहिलेको अलिकति प्रतिकूल अवस्था भनौँ होइन, कोभिडले सृजना गरेको यो अवस्थाले चाहिँ त्यति सहज बनाएको छैन चलचित्र प्रदर्शनलाई नेपालमा। एक दुईवटा चलचित्रले प्रदर्शन गरेर पनि देखियो कि खासै त्यो माहौल चाहिँ अझै पनि अडियन्सको लागि मेन्टली सुइटेबल छैन भन्ने नै सोचिरहनु भएको रहेछ। त्यसकारण त्यो इन्भाइरोमेन्टमा ब्याक टु नर्मल गराउन केही समय लाग्ला। तपाईँले चाहिँ चलचित्रको नाम चाहिँ भूतको घर सरी बक्सीको घर भनौँ, किन चाहिँ यस्तो नाम जोडाउनु भयो? यो नाम जोडेको चाहिँ 5 वर्ष अगाडि यो एउटा ड्रामा प्ले भनौँ नाटक मञ्चन गरिएको थियो मण्डला थिएटरमा, यही टाइटल दिएर बोक्सीको घर। र त्यसले जुन प्रकारको सन्देश प्रवाह गर्न खोजेको थियो भनौँ डिरेक्टली इन्डिरेक्टली त्यही नै टाइटल राखेर, झन् बायस टाइटल राखेर, त्यो मेरो लागि एकदमै पावरफुल सन्देश थियो। सो हामीले त्यसलाई नै कन्टिन्यू गरौँ। हामीले सोचेको पनि हो फिल्ममा अर्को टाइटल दिने कि भनेर, तर चलचित्र हेरिसक्नु भएपछि यहाँहरूले थाहा पाउनुहुन्छ त्यो टाइटलले जस्टिफाई गरेको छ फिल्मको हाम्रो कन्टेन्टलाई। तर अहिलेका पुस्ताले त तपाईँको अलिकति चक्लेटी टाइपका, अलि लभ स्टोरी टाइपका त्यस्तो सिनेमामा चाहिँ बढी आकर्षण देखिया हुन्थ्यो। किन यो सिनेमा छान्नुभयो तपाईँले? मैले आफै पनि त्यस्तो किसिमको धेरै चलचित्रहरू गरिसकेँ एज एन एक्टर होइन। तब मैले एज अ प्रड्युसर पनि पहिला कोहलपुर एक्सप्रेस भन्ने चलचित्र योभन्दा अगाडि बनाएको थिएँ 2 वर्ष अगाडि। र मेरो भनौँ न एउटा किसिमको एउटा एक्सपिरियन्स मैले लिइसकेको छु। एउटा कमर्सियल यस्तो सब्जेक्टमा चलचित्र बनाउँदाको इम्प्याक्ट प्लस इफेक्टिभनेस सबै चिज गर्दाखेरि यो आई थिङ्क यो लकडाउन इफेक्ट भन्दा पनि हुन्छ। यो किसिमको रिस्क किन लिए भन्नुहुन्छ भने सायद लकडाउन नहुन्थ्यो भने त्यत्रो चिन्तनको समय हुँदैन थियो भने फेरि पनि चलचित्र निर्माण गर्दा यहाँले भने जस्तै एकदमै सजिलो, रिस्क कम हुने, धेरै अट्र्याक्सन हुने सब्जेक्टहरू नै जुन चाहिँ लभको वरिपरि अथवा केही एकदमै सेलेबल सब्जेक्टमा चाहिँ नै हामी केन्द्रित भएर चलचित्र बनाउँथ्यौँ होला मैले पनि बजारको रिस्क हेर्दाखेरि। तर यो नलिनु, यो समयमा चलचित्र बनाउनु आफैमा रिस्क हो भने वाइ नट टेक अ बेटर रिस्क भन्ने, यसै रिस्क छ उसै रिस्क छ, एउटा बेटरै रिस्क लिने भन्ने मैले सोच आयो। सो त्यसपछि सुलक्षण भारती हाम्रो डिरेक्टरसँग, जो यो नाटकको डिरेक्टर र लेखक पनि हुनुहुन्छ, उहाँसँग कुरा भएर सबै समझदारी हाम्रो कुरा भइसकेपछि अनि हामी फ्लोरमा गएको। यो अहिले भनौँ 21औं शताब्दीमा यो एक प्रकारको कुरीति यो बिस्तारै बिस्तारै यो हट्दैछ। यसलाई त एउटा जनचेतना पनि गाउँ गाउँमा फैलिरहेछ। यो विषय चाहिँको छनौट अझै पनि
किन तपाईँहरूले चाहिँ गर्नुभयो? यो त भनौँ अलिकति अन्धविश्वास जस्तो कुरा, अलिक पहिलाको कुरा, अहिले त यो क्रमशः कम हुँदै गइसकेको होइन? हजुर, कम हुँदै गइरहेको भए पनि खास लिमिट्यान्न हुनुपर्ने अवस्था हो। जुन प्रकारको समयमा हामी छौँ। यो बोक्सी भन्ने चाहिँ अहिले पनि चाहिँ सहरमा पनि हजुर हजुर यो कुरीतिमा विश्वास राख्छन् भन्ने थिम हो तपाईँ? हजुर हजुर, किन भन्दा यो चाहिँ रिसेन्ट न्युजहरू नै यसको चाहिँ प्रमाण हुन् जस्तो लाग्छ मलाई। हामीले केही दिन केही महिना अगाडि मात्र पनि फ्रन्ट पेजेस न्युजमा भनौँ न एउटा श्रीमान र छोराकै अगाडि चाहिँ बोक्सीको आरोपमा विभिन्न किसिमको यातना सहनु परेको, मानसिक र फिजिकली, अनि टर्चरबाट गुज्रिनु परेको हुन्छ नि, एउटा किसिमको दिशा पिसाबै खुवाउने स्थितिमा पुगेर त्यो व्यक्तिको एउटा इन्टरभ्यू भर्खरै मात्र पनि फ्यु डेज अगाडि कुन अवस्थाबाट उहाँ हुनुहुन्छ अहिले, त्यो समयबाट हामी त निस्क्यो होला, त्यो समाज पनि निस्क्यो होला, तर त्यो व्यक्ति जसलाई त्यो आरोप लागेर त्यो खप्नु परेको त्यो एक दिनको क्षण होला नि सायद, त्यो मेजर टर्चरको दिन, जसलाई बोक्सीको आरोप लाग्ने, मुन्ड्याउने, अनेक थरीको चिजहरू गर्ने। सो त्यो दिनले चाहिँ लाइफ लङ जुन इम्प्याक्ट र इफेक्ट मेन्टली पार्छ त्यो व्यक्तिमा, त्यो आई डोन्ट थिङ्क हामीले भने जस्तो सहज अथवा कम हुँदै गएको भन्ने स्थिति चाहिँ होइन होला। इभन टिनेजर्स अहिले पढे लेखेको घरमा पनि, पढे लेखेकै व्यक्तिहरू पनि बोक्सीको आरोपमा चाहिँ पीडित हुनु परेको अवस्था छ, जो चाहिँ एकदम यङ हुनुहुन्छ, अहिलेको जेनेरेसनको हुनुहुन्छ। र काठमाडौँ वरपरकै कथा हो, अझ भित्रभित्रको कथा त कति बाहिर आउँदा पनि आउँदैन, आफैभित्र हाइड गरिएको हुन्छ, कति आएर पनि हामीलाई थाहा हुँदैन होला सायद। यस्तो किसिमको अवस्थामा अहिलेको जस्तो समयमा पनि एउटा सुपर नेचुरल यस्तो मिसकन्सेप्सन मिथमा चाहिँ हामी विश्वास गरिरहेका छौँ, जहाँ चाहिँ हामी तन्त्र मन्त्र हुन्छ, यस्तो किसिमको विद्या हुन्छ जहाँबाट चाहिँ मान्छेले हेर्दैमा कोही बिरामी पर्छ, केही ठुलै हुन्छ नि घटना घटाउन सक्छ भन्ने चिजलाई विश्वास गरेर त्यो व्यक्तिमाथि अत्याचार गर्नु, यातना दिनु भनेको कतिसम्मको चाहिँ इनह्युमन बिहेभियर हो भन्ने कुरालाई चाहिँ हामीले आई थिङ्क फिल्मको थ्रुबाट देखाउने कोसिस गरेका छौँ। यो फिल्म सुटिङ चाहिँ तपाईँ काभ्रेको कुनै एउटा ग्रामीण बस्तीमा गएर गर्नुभयो। एक प्रकारले सहरमा बसेको, सहरमात्र अभ्यस्त गरेर मान्छे गाउँमा गएर त्यो इन्भाइरोमेन्टमा एडजस्ट गर्नु तपाईँलाई कति गाह्रो भयो? हाम्रो त अब लगभग यो 10-11 वर्षको मेरो आफ्नै जर्नी हेर्दाखेरि, यात्रा, फिल्म यात्रामा धेरै जस्तो ग्रामीण भेगकै कथाहरूमा मैले आफूलाई त्यो पात्रहरू गर्ने मौका पाएको छु, जसले गर्दाखेरि हाम्रो प्रायः जसो सेटिङ त्यतै नै हुन्छ। त्यही नै हामीले चाहिँ इभन होटलहरू नभएको ठाउँमा, होमस्टेमा कति ठाउँमा त टोयलेट पनि धेरै पर हुन्छ, त्यसरी एडजस्ट गरिराखेकै बानी परेको हुनाले के नौलो अथवा नयाँ चिज, नयाँ त्याग गरिरहेको जस्तो मलाई चाहिँ पर्सनली फिल भएन। तर यहाँले भने जस्तो सजिलो अवस्था चाहिँ थिएन। लगभग त्यो ठाउँ चाहिँ बाघमारा ठाउँ अथवा हुन्छ नि त्यो बाघ आउने ठाउँ भनेर पनि प्रचलित रहेछ। अनि अर्को कुरा चाहिँ भनौँ न त्यो पानीहरूको अभाव, अनि त्यसपछि बस्नको लागि, ओर्नको लागि हुन्छ नि त्यो अलिकति त्यति सुगम थिएन। तर पनि बाटो पनि एकदमै गाह्रो थियो, त्यहाँ पुग्न नै हामीलाई गाह्रो पर्ने अवस्था थियो, आउजाउ गर्नलाई त्यति सहज पनि थिएन। तर त्यो फर द सेक अफ मुभी त्यो खासै त्यो ठुलो त्याग पनि होइन जस्तो लाग्छ। सबैजना 40 जनाको फ्यामिली बसेर, एउटा टिम बसेर चाहिँ हामी काम गरिरहेका हुन्छौँ एउटा राम्रो काम निकालौँ भन्नलाई। सो यो चिज भनेको हामीले भएको त्यो काम गराएको असहजता त एकदम गौण, त्यसले त ठुलो भूमिका खेल्दैन जस्तो पहिले पनि फिल हुँदैन हामीलाई चाहिँ। तपाईँ गाउँमा बस्दाखेरि गाउँ र सहरको बिचमा चाहिँ के भिन्नता पाउनुभयो? त्यहाँको चाहिँ 1-1.5 महिना चाहिँ बस्दाखेरि गाउँ कस्तो परिवर्तन भएछ? त्यहाँका बालबच्चा अथवा त्यहाँका तपाईँको सङ्गतमा चाहिँ के चेन्ज पाउनुभयो गाउँमा? म चाहिँ पर्सनली आफ्नो सुटिङ नहुँदाखेरि अनि धेरैजना अब मलाई चिनेको हिसाबले पनि आएर भेट्न खोज्नुहुने, यहाँ हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ भनेर बोल्न खोज्ने त्यस्तो हुन्थ्यो। अनि आउनुहुन्थ्यो, अनि म चाहिँ गफ गर्थेँ कि अरू विषय भन्दा पनि म चाहिँ बोक्सीकै कुरालाई कसरी लिनुहुन्छ भन्दाखेरि सबैजनाले चाहिँ किन फिल्मको नाम चाहिँ यो बोक्सीको घर राखेको, यस्तो नेगेटिभ नाम पनि राख्ने हो त बोक्सी भनेर, यस्तो पनि हुन्छ त काहीँ अहिलेको संसारमा भन्नेहरू पनि थिए एक थरी। अर्को थरी चाहिँ तपाईँ जेसुकै भन्नुहोस् होइन, तपाईँहरूले त अब सामाजिक चेतनाकै लागि यो चलचित्र बनाइरहनु भएको होला, तर बोक्सी चाहिँ हुन्छ है, हुन्छ, हामीले त देखा पनि छौँ, भोगेका पनि छौँ भन्नेहरू पनि धेरै हुनुहुन्थ्यो। सो मेरो चाहिँ अरू खालको अनुभव मैले अरू चलचित्रमा साट्थेँ भने यो चलचित्रको बेलामा चाहिँ मैले बोक्सीकै वरपर रहेर नै आफ्नो कन्भर्सेसनहरू अगाडि बढाउँथेँ, जसले गर्दाखेरि चाहिँ मैले लगभग उहाँहरूको विचारमा चाहिँ यसको यो अन्धविश्वास चाहिँ कति जगडिएर बसेको छ होइन। काठमाडौँमा पनि छ
धेरैजनामा मैले सुन्छु कि तन्त्र मन्त्रमा विश्वास गर्ने, हात हेराउनेमा विश्वास गर्ने होइन, इभन हामी आफै पनि आफ्नै घरमा कति बोल्छौँ होला, तर घरमा पछि केही पर्दाखेरि हेराउन जाने, माताहरूमा विश्वास राख्ने होइन, त्यो सबै चिजहरू त अहिले पनि कायमै छ नि। हामीले जति नै बोलीमा भने पनि व्यवहारमा त हामी अझै पनि त्यो अन्धविश्वासहरूलाई चाहिँ ठुलो विश्वासकै रूपमा लिन्छौँ। अब जस्तो तपाईँ नायिका कलाकार लामो समयबाट अलिकति आफूलाई स्तरोन्नति गरेर निर्मातामा पनि जानुभयो र एउटा चाहिँ फरक खालको सिनेमामा चाहिँ हात हाल्नुभयो। भविष्यमा के छ योजना सिनेमा क्षेत्रमा र कस्ता सिनेमा बनाउँदै हुनुहुन्छ? हजुर, सिनेमा क्षेत्रमा नै जीवन रहेसम्म काम गर्न पाऊँ भन्ने हिसाबले नै मैले चाहिँ धेरैजनाले सानो एजमा अहिले नै निर्माता बन्न जरुरी पनि थिएन, यत्रो कामकै चाप बढी छ, किन फेरि हुन्छ नि स्ट्रेस बढी लिएर अर्को वर्क गर्ने भन्ने क्वेसन गरिराख्दाखेरि मैले उहाँहरूलाई पनि यही उत्तर दिन्छु कि जुन क्षेत्रले मलाई यति धेरै चिज दिएको छ, भनौँ न धेरै चिज एज इन सेटिस्फ्याक्सन, मनमा मलाई एकदम खुसी मिल्छ यहाँ। अनि मेरो आफ्नो क्षेत्र जस्तो लाग्छ, मैले एउटा समय बिताइसकेको छु, लगभग एक दशकभन्दा बढीको समय होइन। सो त्यसलाई चाहिँ जीवन रहेसम्म कसरी कन्ट्रिब्युट गर्ने भन्दा चाहिँ एज एन एक्टर कन्टेन्टै कम, कथै कम लेखिन्छ होइन यो एजको व्यक्तिलाई। सो मैले त्यो हिसाबले कन्ट्रिब्युट धेरै गर्न नसकुँला, तर म फिल्म मेकर भएर आएँ भने चाहिँ त्यो एज अ मेकर चाहिँ मैले लङ टर्म कन्ट्रिब्युसन चाहिँ दिन सक्छु। फिजिकली मेन्टली मलाई साथ दिएसम्म आफ्नो हेल्थले होइन त्यो चाहिँ म दिन सक्छु भन्ने हिसाबले म लागेको। प्लस अर्को रिजन चाहिँ आफूले चाहे जस्तो कथा त फेरि अरूले बनाइदिए हुन्थ्यो, मैले खेल्न पाए हुन्थ्यो भन्ने आश गर्नुभन्दा आफैले त्यस्तो किसिमको चलचित्र निर्माण गर्ने र आफूलाई सुहाएसम्म आफू त्यो क्यारेक्टरमा फिट भएसम्म गर्ने पनि भएन भने यस्तो प्लेटफर्म क्रिएट गर्ने जहाँ चाहिँ न्यू जेनेरेसन्सलाई चाहिँ हामीले चलचित्रमा जसले आफ्नो सपना देख्नु भएको छ, भविष्य देख्नु भएको छ, जो प्यासनेट हुनुहुन्छ होइन, सो उहाँहरूलाई त्यो किसिमको एउटा प्लेटफर्म चाहिँ हाम्रो चलचित्रबाट हामीले प्रोभाइड गर्न सकौँ। जसरी कमेडी च्याम्पियन मार्फत हामीले गरिरहेछौँ, एउटा न्यू ट्यालेन्ट्सलाई प्लेटफर्म चलचित्र क्षेत्रमा पनि त्यो होस् भन्ने हिसाबले पनि एउटा सोच राखेको। फिल्म इन्डस्ट्रीमा भनौँ न लगभग एक दशकभन्दा लामो समय यहाँले बिताउनु भयो, तर पनि अहिले तपाईँ जस्ता यङ अलि इनर्जेटिक अलिकति डाइनामिक कलाकारहरू हुँदाखेरि पनि नेपाली दर्शकहरूले किन हिन्दी सिनेमाप्रति चाहिँ बढी चाहिँ जोड गर्ने, नेपाली फिल्महरू चाहिँ एक हप्ता के अरे हलमा एक हप्ता पनि नचल्ने, कहाँनिर त्रुटि छ, के कमजोरी हो सिनेमा क्षेत्रको? हामी आफ्नैमा पनि धेरै कमजोरीहरू छन् होइन। हामी धेरै इन्सपायर्ड स्टोरिजहरूमा बिलिभ गरिरहेको हुन्छौँ, आफ्नो ओरिजिनालिटी र आफ्नो भनौँ न आफ्नो कथाहरू खोज्ने भन्दा पनि अरूको कथालाई चाहिँ लिएर सार बनाउँछौँ होइन। र अर्को कुरा चाहिँ हामी आफ्नो अर्को रिसर्च एकदमै कम छ क्या हाम्रो कुनै पनि सब्जेक्ट म्याटरमा। गर्ने भइहाल्छ नि, यति देखायो भने पुग्छ हाम्रो अडियन्सलाई भन्ने सोचले नै हामीलाई चाहिँ अलिकति पछाडि पारेको पनि हो। र अर्को कुरा चाहिँ हामी आफै नेपाली भएर हाम्रो थट प्रोसेस कस्तो छ भने अरूको चिज राम्रो हुन्छ, हाम्रो हुँदैन भनेर पनि कति बनेका राम्रो चिजहरू चाहिँ साँच्चीकै हामीले चाहिँ इग्नोर गरिरहेका छौँ कि त्यो पनि भएको छ। सो हामीले आफ्नै तर्फबाट सायद त्यो किसिमको प्रमोसनल मटेरियल्समा त्यो कुरा अगाडि लिएर आउन नसकेर पनि हामी आफै चुकेको होला। तर अब दर्शकलाई दोष दिने भन्दा पनि फिल्म मेकर्स आफैमा, कलाकारहरू आफैमा चाहिँ सेन्सिटिभ हुने, सिरियस हुने आफ्नो काममा र डेडिकेटेड हुने, मेहनत गरेर प्यासनेटली लाग्न नै हामी अलिकति ल्याग बिहाइन्ड छ। अथवा चाहिँ नेपाली सिनेमा अथवा चलचित्र तिनीहरूको क्वालिटी नभएको भएर अथवा कथावस्तु चाहिँ आम नेपालीलाई चाहिँ सुहाउँदो नभएको भएर चाहिँ मान्छेहरू चाहिँ डाइभर्ट भएका हुन् कि? टेक्निकली पनि हुनसक्छ, हाम्रो त्यो किसिमको बजेट पनि हुँदैन कि हामी साँच्चीकै टेक्निकली त्यहाँ रिच गरौँ होइन। तर हामी कहाँ चाहिँ गर्न सक्छौँ भने हामी आफ्नो कथा भन्ने चिजमा चुकेको चाहिँ फेरि हामीले एक्सक्युज बनाउन सक्दैनौँ। त्यो चाहिँ हामीले नखोजेरै हो, त्यो चाहिँ हामीले मेहनत नगरेर नै हो। अथवा हाम्रो ओरिजिनल स्टोरिजहरू छ भने साँच्चीकै त्यसले त्यस्तो टेक्निकली एकदमै ठुलो लगानी चाहिँ डिमान्ड गर्ने खालको स्टोरिज नहुन पनि सक्छन्, तर हामी त्यतातिर ध्यान दिइरहेका छैनौँ सायद, त्यसले गर्दा अलिकति पछाडि परेको। अब अन्त्यमा एकजना सेलिब्रिटी कलाकार, एकजना देशको चाहिँ सचेत युवाको हैसियतले देशमा अहिले भइरहेको राजनीतिक घटनाक्रमबारे कतिको जानकार हुनुहुन्छ, राजनीतिप्रति कतिको चासो राख्नुहुन्छ? राजनीतिले हामी सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ
सबै चिज, सबै फिल्ड, सबै व्यक्तिलाई त्यसले असर पारि नै रहेको हुन्छ। चाहे म अहिले यहाँ आएर तपाईँसँग यो अन्तर्वार्ता दिँदा जुन किसिमको मनोविज्ञान अथवा मानसिक स्थिति लिएर आउँछु, त्यसमा आजको होल डेको इम्प्याक्टमा पोलिटिक्सले कतै न कतै केही असर पारेको हुन्छ। चाहे त्यो हिजो रातिको कुनै न्युजले पारेको फरक हुन्छ नि, अथवा हुन्छ म बाटोमा आइराख्दाखेरि कसैले भनेको केही कुरा जहाँ चाहिँ राजनीतिको कारणले परेको इफेक्ट होला। सो राजनीतिबाट त कोही टाढा भाग्न सक्छ जस्तो मलाई लाग्दैन। धेरै डिटेल्समा धेरै कुरा जान्न नसके पनि, नचाहे पनि होइन, पोलिटिक्सले पार्ने प्रभावमा चाहिँ कोही पनि अचुक चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन। सो अहिलेको करेन्ट सिनेरियो तपाईँले भने जस्तै जुन त्यो असमञ्जस, अन्योलताको स्थितिमा छ, त्यो चिजले त झन् हामीलाई त यति प्रत्यक्ष रूपमा असर पारिरहेको छ। किनभने साँच्चीकै नै हाम्रो चलचित्रलाई यो फ्लोरमा जानुभन्दा 2 महिना अथवा 2 दिन अगाडि पनि हामी फ्लोरमा जाने कि नजाने भनेर सोचिरहेको थियौँ। किन भन्दा यहाँ चाहिँ चुनावको स्थिति सृजना हुने, अलिकति एक किसिमले चाहिँ भइ पनि रहेको थियो। त्यति बेलामा अलिकति बन्दको कार्यक्रमहरू जस्तो खालको अवस्था पनि सृजना भइरहेको थियो। त्यस्तो बेलामा त हामीलाई त डिरेक्टली असर पर्ने भयो। सुटिङको लागि त्यत्रो टिम लिएर बाहिर गइसकेपछि भोलि केही भएर बन्द हुनेको अवस्था देखियो। सुटिङ गर्नको लागि सहज वातावरण भएन भने त त्यत्रो टिमलाई फर्काएर लिएर आएर त्यत्रो फाइनेन्स लस गर्ने कि होइन, हामीले चाहिँ 2-3 महिना अझै यो राजनीतिक अवस्था कस्तो हुन्छ, यसले कस्तो रूप लिएला भनेर कुर्ने कि यो भनौँ न, यो एउटा सानो प्रतिनिधि कथा मात्रै हो होइन, मैले तपाईँहरूलाई सुनाएको। अब यही खालको कथा त सबैजनाको होला, सबै खालको फिल्डमा होला। सो एक किसिमको यो अन्योलताबाट जुन, अब यसले केही राम्रो पनि रिजल्ट देला, कान से होइन, तर एक किसिमले हामीलाई चाहिँ एकदम कन्फ्युजन खालको स्टेट चाहिँ क्रिएट चाहिँ गरिदिई नै रहेको छ, चाहे हामी जुनसुकै फिल्डमा। युवा पुस्तामा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन राजनीतिप्रति छ, र अनि अलिकति बुझेको मान्छे अथवा बिचको मान्छेहरू चाहिँ, अलि एजेड मान्छेहरू चाहिँ यो नेताहरूले देश बिगारे भन्ने गरेर सुन्नुहुन्छ होला नि। यो त मुखैमा झुन्डेको छ हाम्रो जस्तो लाग्छ मलाई। हामी कति कुराहरूमा आफ्नो दोष देख्दैनौँ होइन। हामी जस्तो छौँ आई थिङ्क हाम्रो लिडर्सहरू त्यस्तै नै हुने हो जस्तो लाग्छ मलाई। त्यो हाम्रो नै एक किसिमको प्रतिनिधि व्यक्ति नै हुनुहुन्छ उहाँहरू, हामीले नै चुज गरेको व्यक्ति, हामीले विश्वास गरेको व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामीमा कमजोरीहरू त्यति देख्दैनौँ। मेबी रुल्सहरू मान्ने कुराहरूदेखि लिएर सबै चिजमा नै कति चिज गभर्मेन्टले गरिदिनुपर्छ अथवा एउटा जिम्मेवार बडीले चाहिँ यसको जिम्मेवार लिनुपर्छ भन्छौँ, तर हामी आफै पर्सनली एज अ नागरिक गर्नुपर्ने रेस्पोन्सिबिलिटिजहरू, हाम्रो दायित्वहरूबाट चाहिँ हामी अनभिज्ञ छौँ कि हामी जानकार हुन चाहन्नौँ कि भाग्नलाई, अथवा हुन्छ नि एकदमै इग्नोर्ड खालको हुन्छ नि, एकदम इग्नोरेन्स हाई भएको सिटिजन्स छौँ जस्तो लाग्छ क्या म कहिलेकाहीँ। इभन एउटा नागरिकको चेतना स्तरको बेग्लै कुरा, नेताहरू छन् नि जसले सत्ता सञ्चालन गरिरहेछ, उनीहरू चाहिँ देशलाई सही दिशामा ड्राइभ गरिरहेछन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? सही गलत भन्दा पनि आई थिङ्क उहाँहरूले चाहिँ के राइट हो भन्ने कुरा, अथवा हुन्छ नि नागरिकको डिमान्ड के हो, केले चाहिँ केलाई चाहिँ हामीले समृद्धि भन्ने, केलाई चाहिँ हामीले प्रोग्रेस भन्ने, केलाई चाहिँ ग्रोथ भन्ने, के चाहिँ राइट टाइममा राइट डिसिजन लिने भन्ने कुराको कन्फ्युजनमा चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यो प्लस एउटा किसिमको लोभ र लालचबाट कहिले पनि निस्किन सक्नु भएन क्या, त्यो पद र पोजिसनको, जसले गर्दाखेरि त्यो लोभ र लालचमा, उहाँहरूको पर्सनल लोभ लालचमा चाहिँ देशले चाहिँ धेरै चिज गुमाउनु परिरहेको छ, देशले चाहिँ एक किसिमको कम्प्रोमाइज गर्नु परिरहेछ जस्तो देखिन्छ अकर्डिङ टु मी चाहिँ। यो पुस्ताको एकजना प्रतिनिधि पात्रको हिसाबले हेर्दाखेरि नेताहरू लोभ लालचमा फसे। हजुर, पर्सनल लोभ लालचले गरेर उहाँहरूले चाहिँ आफ्नो लोभ लालचमा परिरहेको बेलामा मान्छेले कसरी पनि अरूको समृद्धि अथवा देशको समृद्धि सोच्नै सक्दैन क्या। फर्स्ट थिङ त त्यहाँबाट नै म पोलिटिक्समा लाग्छु, म पोलिटिसियन हुन्छु, म एउटा लिडर हुन चाहन्छु भन्ने सोच्ने व्यक्तिले चाहिँ फर्स्ट थिङ गर्ने भनेको चाहिँ आफ्नो पर्सनल लोभ लालच चाहिँ त्याग्न सक्नुपर्छ। लाइक बुद्धिज्ममा लाग्ने व्यक्तिहरूले चाहिँ एक किसिमको त्यो सांसारिक मोह र त्यो चिजबाट चाहिँ आफूलाई त्याग्छन् नि, त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ फर्स्टमा क्रिएट नहुन्जेलसम्म एउटा पोलिटिसियनले चाहिँ अरूको समृद्धि, अरूको विकास, देशको विकासको लागि चाहिँ सोच्ने खालको इन्भाइरोमेन्ट आई थिङ्क त्यो नभइकन चाहिँ सृजना हुन्छ जस्तो लाग्दैन। अन्तिममा म फेरि तपाईँलाई सुरुकै प्रश्नमा आउँछु। अझै पनि होइन, तपाईँले सुरुमा मलाई केही कुरा भन्नुभयो, यो चाहिँ जुन केस काटिसकेपछिको घटनाक्रमको बारेमा कुरा गर्दै थियौँ, केही कुरा तपाईँले फेरि अडियन्सलाई नभनौँ भनेर लुकाएको त होइन होला नि? आफ्नो एक्सपिरियन्स, फिलिङ्स, सपनामा चाहिँ आफ्नो केस चाहिँ काटेको त्यस्तो केही देख्नुभयो कि? पछि चाहिँ देखेँ, त्यति बेलामा त मैले साँच्चीकै नै देखिनँ, किनभने मैले सोचेको पनि थिइनँ कि त्यो विषयमा। धेरै सोचेँ भने
के अप्ठ्यारो पर्ला गाह्रो पर्ला कामहरू जान्छन् त्यो त लसै हो नि त आफ्नो लागि त्यसरी सोच्दाखेरि मलाई गाह्रो हुन्छ मेरो त्यो चलचित्र हुँदाहुँदै कुरा भएका एक दुईवटा चलचित्रहरू जसलाई मेरो यो केस मुण्डनको बारेमा त्यति बेला थाहा थिएन होइन कसैलाई पनि थाहा थिएन त्यति बेला सो त्यो न्युज आउट भइसकेपछि चाहिँ अलिकति फिल्म पोस्टपोन भएको कुरा अथवा हुन्छ नि क्लियरली चाहिँ तपाईँलाई हामीले लिन सक्दैनौँ भन्ने कुरा क्लियरली नआए पनि कता कता त्यो हिन्टहरू चाहिँ मैले पाएँ नि राजु दिस इज आई थिङ्क भेरी नेचुरल पनि तर कपाल खौरिने क्रममा मैले सानो कुराहरू के ठ्याक्क खौरिने नै समय थियो अनि फर्स्ट जुन त्यो ब्लेड लगाइयो फर्स्ट ब्लेड लगाउँदाखेरि त्यो लामो कपाल सर एकैचोटि झर्छ नि त अनि मेरो त्यो कोइन्सिडेन्टली भनौँ संयोगवश मेरो चाहिँ म इमोसनली हेभी हुने नै सिन थियो क्या त्यो इमोसनली मेरो रोदनको समय मेरो पीडा व्यक्त गर्ने नै समयबाट सिन भएको कारणले गर्दा त्यो आँसु बगाउनको लागि जुन फिलबाट म त्यो 1 घन्टादेखि गुज्रिनु पर्ने थियो त्यो क्यारेक्टरमा बस्नको लागि त्यो सिनमा बस्नको लागि त्यसलाई चाहिँ त्यो कपाल खौरेको त्यो मोमेन्टले चाहिँ एकदम सहज बनाइदियो त्यो आँसु आउनको लागि के मेबी त्यो मिक्स्ड फिलिङ थियो होला आँसु झऱ्यो सहजै आँसु त झर्नु पर्ने नै सिन थियो त्यो अभिनय गरेको आँसु अभिनय हजुर हजुर के हदसम्म वास्तविकताको नजिक रहेको आँसु भन्छु म त्यसलाई अरू बेलामा पनि हामी निकाल्ने आँसु वास्तविकै हुन्छ तर हामीले चाहिँ त्यो एउटा चिट गरेर हुन्छ नि अर्कै इमोसनलाई त्यहाँ लिएर आएर आफूलाई पीडा दिएको मोमेन्ट सम्झेर हामी चाहिँ त्यो अर्को त्यो पीडादायी मोमेन्टहरू बिताइरहेको हुन्छौँ नि त कलाकार भएर तर त्यहाँ चाहिँ केही वास्तविक मोमेन्ट्सहरू पनि मिक्स भएर आएको थियो त्यो आँसु जस्तो लाग्छ मलाई एक हिसाबले अब एउटा लामो समयसम्म आफूलाई साथ दिएको साथीले चाहिँ साथ छोडेर गएको जस्तो अथवा केही मोमेन्टलाई के मैले चाहिँ जिन्दगीभरलाई सोचिनँ फोन त तपाईँले 1 घन्टा अगाडि आमालाई फोन गर्नुभएको थियो ठ्याक्क तपाईँले भन्नुभयो नि कपालमा चाहिँ ब्लेड लगाउने बेलामा चाहिँ रेजर लगाउने बेलामा चाहिँ ठ्याक्क कसलाई सम्झिनु भएको थियो मैले कपाललाई नै सम्झेँ मैले त्यस कपाल झरेपछि मलाई मेरो साथी जो चाहिँ लगभग 28-29 वर्षदेखि मेरो साथमा थियो अनि अचानक उसको चाहिँ भिजा लागेर अब्रोड जान्छ नि तर फेरि फिर्ता आउँछ भन्ने चाहिँ थाहा हुन्छ तर पनि आँसु चित्त दुखाइको आँसु चाहिँ झर्छ यति लामो समयसम्म सुखसँगै साटेका थियौँ साथ केही सर्ट टाइमलाई भए पनि ऊ चाहिँ बाहिरिँदैछ भन्ने खालको फिलिङ त्यो एक्ज्याक्ट फिलिङ चाहिँ मैले त्यो मोमेन्टमा एकैछिनलाई भए पनि क्षणभरलाई भए पनि महसुस गराएको थिएँ मैले पछि आमाले चाहिँ जुन तपाईँ छोरीले चिन्ता गर्लिन् भनेर उहाँले सम्हाल लिएर चाहिँ मात्रै गर्नुभयो कि उहाँलाई चाहिँ वास्तवमा परिवारका अरू सदस्यबाट थाहा पाउनुभयो होला नि उहाँ चाहिँ चिन्तित हुनुहुन्थ्यो भन्ने कुरा यस्तो हो त्यो चिज फेरि आफूले कसरी म चिन्तित हुन्थेँ अथवा मैले त्यसलाई चाहिँ आमा यस्तो देखियो उस्तो देखियो अथवा त्यसको सम्बन्धी केही पीडाहरू व्यक्त गर्थेँ भने त्यसले थप पीडाहरू दिन्थ्यो होला तर मैले चाहिँ आजसम्म मेरो परिवारको अन्य सदस्यबाट पनि आमालाई फिल भएको त्यो कुराहरू पाएको छुइनँ घरिघरि चाहिँ बाहिर गेटबाट बाहिर निस्किँदाखेरि टोपी लाउँछौ भनेर चाहिँ सोध्नुहुन्छ अब त्यो मलाई अप्ठ्यारो लाग्ने भएर हो कि अथवा उहाँलाई अप्ठ्यारो लागेर हो त्यो मैले एक्ज्याक्टली बुझेको छैन तर आई थिङ्क त्यस्तो खालको डाउटफुल एक्सप्रेसन्स अथवा डाउटफुल फिलिङ्स मैले आमाबाट पाएको छैन त्यत्रो एउटा सिनेमाको लागि त्यत्रो भनौँ न लगभग यहाँले भन्नुभयो करिब 1 वर्ष लाग्ला तपाईँ पुरानो अवस्थामा फर्किन यो ठुलो सेक्रिफाइस होइन इन अ वे हो पनि इन अ वे होइन पनि सेक्रिफाइस ठुलो किन होइन भने अब यसलाई नै मैले कुन हिसाबले सेक्रिफाइस होइन हो भनेदेखि चाहिँ अब एउटा कामको हिसाबले एउटा 1 वर्षसम्म पोटेन्सियल वर्क जुन हुनसक्थ्यो त्यसलाई चाहिँ अब विकले कभर गर्न नसक्ने चिजहरूलाई कमी होला त्योभन्दा बाहेक चाहिँ पलाएर आउने कपाल हो त्यसैले मैले त्यसलाई त्यस्तो ठुलो रूपमा कहिले पनि लिइनँ प्लस हामीले चाहिँ कपाललाई एकदमै सौन्दर्यसँग जोडेर कपाललाई यति धेरै महत्त्व दिइरहेको हुँदो रहेछौँ कि लाइफमा म आफैले पनि दिन्थेँ त्यो चिज चाहिँ खास त्यति महत्त्वपूर्ण पनि होइन रहेछ अहिले मलाई एकदम लिबरेटेड फिल हुन्छ अनेस्टली भन्नुपर्दाखेरि त्यो कपालले क्यारी गर्ने जुन फिजिकल वेट साँच्चीकै हुन्छ नि फिजिकल वेट त कम भयो मन पनि लाइटर भएको जस्तो कि अब थाहा छैन टेम्पोररी पनि हुनसक्छ यो फिलिङ तर अहिले त्यो फिलिङ चाहिँ छ अनि त्यसले बचाउने समय हुन्छ नि कपाल धुँदाखेरि लाग्ने समय कपाल स्टाइल गर्दा कपाल ड्राई गर्दा एक त त्यो समय बची पनि रहेछ अनि त्यो समयमा थप अरू केही चिज सोच्नलाई अथवा केही चिज गर्नलाई पनि समय निस्किँदो रहेछ अनि मैले ब्युटी चाहिँ जुन हेयरको स्टाइलमा रहन्थ्यो त्यो ब्युटीको डेफिनेसन म आफै मेरो आफ्नै लागि पनि केही हदसम्म चेन्ज भएको छ अघि यहाँले चाहिँ कुरा गर्दै क्रममा चाहिँ बौद्धको पनि प्रसङ्ग लिएर आउनु भएको थियो नि
मन हलुङ्ग भयो भन्ने भयो। त्यो फिलिङ दिँदो रहेछ। त्यो प्रोसेस भनौँ न, मनलाई जित्ने प्रोसेस, अब जित्नै त सकिँदैन, त्यो त गाह्रो कुरा भयो। त्यसको लागि त धेरै समयको डेडिकेसन, मेडिटेसन रिक्वायर्ड हुन्छ होला होइन, हुन्छ नै। तर त्यो सर्ट टर्मलाई भए पनि त्यो एउटा रिलिफ, मेरो सौन्दर्य मेरो कपालले मात्र अब डिफाइन गर्दैन भन्ने चिजलाई मैले जुन आफ्नो मनसँग जितेको छु, त्यो चिजको फिलिङ फेरि आफैमा एकदम लिबरेटेड फिलिङ छ। जब कि म आफै यो सो बिजनेसमा लागेको एउटा यस्तो फिल्डमा छु जहाँ चाहिँ ब्युटी भन्ने चिज कति अपरिहार्य छ फिजिकल रूपमा भन्ने चिजलाई हामी डिफाइन गरिरहेका हुन्छौँ डिरेक्टली इन्डिरेक्टली आफ्नो काम मार्फत होइन। भनेपछि अब त्यो त आफ्नो अन्तर्द्वन्द्वलाई अलिकति केही हदसम्म जित्न सक्नु आफैमा लिबरेटेड फिलिङ हो जस्तो लाग्छ। कपाल काटिसकेपछि कुनै दिन फेरि मैले यस्तो नगरे भए हुँदो रहेछ भन्ने कुनै रिग्रेट अहिलेसम्म छैन। मैले यो बिचमा सुटिङ्सहरू पनि गरिसकेको छु विग लगाएर होइन। त्यसलाई चाहिँ कसरी नेचुरली देखाउने भन्ने किसिमको च्यालेन्ज चुनौती चाहिँ छ। त्यो बाहेक चाहिँ अरू त्यस्तो फिलिङ्स मनमा आएको छैन। मलाई कतिखेर त्यो विग खोलेर म आनन्द लिउँ जस्तो चाहिँ हुन्छ बरु जतिखेर पनि सुटिङ गर्दाखेरि, अथवा सुटिङको कन्सेप्टहरू एडहरू गरेँ बिचमा होइन। कन्सेप्ट बनाउँदाखेरि किन यो चिज नर्मल हुनसक्छ भनेर यही कपालमा नगरिदिएको होला, हामीले त्यसरी प्रेजेन्ट गरिदिन सकेको भए त अझै नर्मल। त्यसको जवाफ पाउनुभयो तपाईँले? यही स्वरूपमा चाहिँ नभएर किन नक्कली कपाल लगाउनु पर्यो भन्ने कुरा चाहिँ त्यसको जवाफ पाउनुभयो? इन अ वे पाएँ मैले, किनभने ब्युटीको डेफिनेसन जसरी मलाई आफैलाई समय लाग्यो नि 24 घन्टा आफूलाई हेर्नलाई, केही समय त सबैलाई लाग्छ होला कि यो चिज नर्मल हो, अथवा हामीले यसरी नै कुनै क्यारेक्टरलाई नर्मली प्रेजेन्ट गर्नु यो एकदम रिभोल्युसनरी चिज हो भने जस्तो गरेर देखायो भने फेरि झन् भारी बनाउँछ। त्यसले एकदम समय लाग्ने रहेछ, रिभोल्युसनरी त म छुइनँ, मलाई समय लाग्छ भने जस्तो हुन्छ। तर यसैलाई चाहिँ नर्मल कुरा हो, म यसरी नै किन कुनै पनि साबुनहरूको एड गर्न सक्दिनँ, म यसरी नै कुनै पनि किन ब्युटी प्रडक्ट्सको एड गर्न सक्दिनँ कुनै पनि चिजको भन्ने चिजलाई नर्मल बनाउनलाई चाहिँ पक्कै पनि केही समय लाग्छ। स्वयं तपाईँलाई पनि 24 घन्टा त लाग्यो नि होइन? 24 घन्टासम्म हेर्न सक्नु भएन होइन आफैले आफू? अप्ठ्यारो लाग्यो मलाई, मेरो रियाक्सन कस्तो हुन्छ होला भन्ने मैले आफ्नै मेरो मन जित्नलाई हुन्छ नि केही समय मलाई लाग्यो पक्कै पनि। अरू त्यहाँ सँगैका सुटिङका साथीहरूले के भन्नुभयो? तपाईँ कपाल काटेको देख्दा प्रत्यक्ष देख्नेहरूले चाहिँ के भन्नुभयो? फर्स्ट रियाक्सन मेरो मेकअप आर्टिस्ट, मेरो हेयर आर्टिस्टहरू त्यतिखेर जो हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूको चाहिँ मन बुझाउनलाई हो कि कस्तो सुहायो भन्नुभयो होइन। हतपति त यो मुण्डन गरेको केस त कसैलाई पनि सुहाउँथेन, तर तपाईँलाई त साँच्चीकै तपाईँको फेसमा त सुहाइरहेछ, तपाईँको कस्तो मिलेको टाउको रहेछ भने जसरी हुन्छ उसलाई उनीहरूले मलाई इजी बनाइरहेको थिएँ भन्ने मात्र फिल भयो। तर यो खालको फिडब्याक फेरि मैले यो ड्युरेसनमा धेरैजनाबाट पाएँ कि साँच्चीकै सुहाएको छ, हेर्दाखेरि अप्ठ्यारो देखिएको छैन भनेर। अब त्यो चाहिँ आफ्नो मनलाई आफूले जितिसकेपछि त्यो खालको अरू कुरा फिल हुने पनि होला। अन्त्यमा जस्तो यो केस काटिसकेपछि धेरै प्रतिक्रिया आयो होला नि तपाईँलाई अथवा होइन? म मिडियाबाट पनि म कुराकानी गर्छु भन्ने अफर आयो होला, धेरै मान्छेहरू चाहिँ भेट्छु भन्ने तपाईँका फ्यानहरू? स्पेसली मिडियाबाट धेरै नै किसिमको, जस्तो मैले चाहिँ यो चिज नर्मल हो भन्ने पार्नलाई चाहिँ मेरो यता म काठमाडौँ आइसकेपछि मैले एउटा सिम्पल फोटो राखेको थिएँ बल्ड भएको इन्स्टाग्राममा, जसले चाहिँ एकदमै बज क्रिएट गरेको थियो। र धेरै मिडियाका साथीहरूबाट चाहिँ यसलाई त एक्सक्लुसिभली ल्याउनु पर्थ्यो नि, या त पोस्टरमा मात्र ल्याउनु पर्थ्यो, अथवा कुनै मिडियाको कभर न्युजमा आउनुपर्ने, म्यागजिनको कभरमा आउनु पर्थ्यो यो लुक त, किन यत्तिकै गरेको भनेको मतलब जुन चिजलाई म बेस बनाइरहेको छु कि जुन चिज ठुलो कुरा होइन भनेर, त्यही चिजलाई मैले ठुलो बनाएर राख्नुको त केही अर्थ भएन नि, त्यो त बेसलेस भयो। म जुन पोइन्टमा स्टिक छु त्यसमै मै छुइनँ खालको किन म प्रेजेन्ट गर्ने भने मेरो डेली लाइफको रुटिनमा सधैँ जसरी पोस्ट गर्थेँ मैले त्यसरी नै गरेँ। त त्यस्तो किसिमको प्रतिक्रिया नआएका त होइन, यसलाई बिग डिल बनाउनु पर्थ्यो, त बिग डिल हो त यो ठुलो त्याग गरेको हो, अथवा हुन्छ नि यस्तो यो एउटा साउथ एसियन वुमेन हुन्छ, साउथ एसियन सोसाइटी परिपाटीमा यो चिज रिभोल्युसनरी नै हो नि भने जस्तो गरेर चाहिँ अरूले फिडब्याकहरू नदिएका चाहिँ होइनन्। तर मैले चाहिँ त्यसलाई एकदमै भेरी इजिली, र मिडियालाई पनि मैले यो भिडियो मेरो फर्स्ट इन्टरभ्यू हो यसरी होइन बल्ड भएर भेरी फर्स्ट इन्टरभ्यू दिँदैछु म। केही समय म आफू पनि आफ्नो लागि पनि लिन चाहन्थेँ र मेरा मिडियाका साथीहरूको लागि पनि, किनभने उहाँहरूले नै यसलाई बिग डिल बनाएर
प्रश्नहरू नतिर्साउनुहोस् अथवा आफ्नो मनमा नै त्यसलाई यसले ठुलो कुरा गरेपछि भनेर नलियोस् भन्ने हिसाबले नै मैले चाहिँ केही समय उहाँहरूलाई पनि अहिले जस्तो तपाईँले यो इन्टरभ्यू लिँदा तपाईँलाई पनि यो यत्रो 10-15 दिनमा त एउटा नर्मलाइज भइसक्यो फर्स्ट 2 डेज जस्तो हुन्थ्यो होला म आएर इन्टरभ्यू दिँदा अथवा हजुरले लिँदाखेरि त्यसलाई त केही फरक त पारिसक्यो नि यो समय भनेको त एकदम हिलिङ चिज हुन्छ समयले त सबै चिजलाई नर्मल बनाइदिन्छ भने के यो नर्मल हुने समय मैले आफू पनि दिइरहेको थिएँ र अरूलाई पनि दिइरहेको थिएँ जसले गर्दा यो भारी भरकम नलागोस् यो इन्टरभ्यू भन्नलाई पनि हस् यहाँलाई धेरै धन्यवाद छ र यहाँको चाहिँ यो मेहनत परेको चलचित्र नेपालीहरूले धेरै छिट्टै देख्न पनि विश्वका अन्य ठाउँमा पनि पुग्न सकोस् तपाईँलाई सफलताको शुभकामना छ थ्याङ्क यू सो मच तपाईँलाई पनि धन्यवाद लोकान्त.com लाई धेरै धेरै धन्यवाद र मेहनत गरेको कुरा चाहिँ कपाल खौरेर मेहनत गरेको चाहिँ पक्कै पनि होइन त्यो मेहनत भनिँदैन त्यसलाई त्यो त एउटा धर्म नै हो कलाकारको खालि मेहनत यस दृष्टिकोणमा कि हो फिल्मको तयारीको लागि हामीले 6 महिना 8 महिनाको वर्कसप चाहिँ गऱ्यौँ भोइसको लागि त्यो पर्टिकुलर क्यारेक्टरलाई चाहिने भोइसको लागि मेहनत गऱ्यौँ लुकको लागि मेहनत गऱ्यौँ त्यो चाहिँ मेहनत हो किनभने त्यो प्रायः अरू चलचित्रमा मैले आफैले पनि गरेको छैन गर्ने मौका पनि जुर्दैन यो एउटा समय यो हुन्छ नि प्रतिकूल अवस्थाले जुराएको अनुकूलता भन्छु म चाहिँ यसलाई त्यसको एउटा उदाहरण मात्रै हो बाँकी त अब जति नै मेहनत जे गरे पनि फेरि लास्टमा चलचित्रले कतिको सेटिस्फाई गर्छ दर्शकलाई कतिको चित्त बुझाउन सक्छ यो कन्टेन्ट कतिको हामीले अनेस्ट भएर इमान्दारिताका साथ बनाएको छौँ भन्ने चिजले नै भ्याल्यु राख्ने हो सो त्यो चिज चाहिँ चलचित्रले बोल्छ त्यो चलचित्रले बोलोस् भन्नेमा म चाहिँ विश्वास राख्छु र यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नायिका कलाकार के अधिकारी उहाँको आउँदै गरेको सिनेमा बन्दै गरेको निर्माणको चरणमा रहिरहेको सिनेमा बक्सीको घरको विषयमा कुरा गऱ्यो र खास गरी उहाँले त्यो सिनेमामा एउटा क्यारेक्टरको लागि कपाल खौरिनु भयो त्यो अनुभव कस्तो रह्यो भन्ने विषयमा पनि केन्द्रित रहेर कुरा गऱ्यौँ यसका साथै आजका लागि लोकान्तर शोको यो समय सकिएको छ हामी अर्को अङ्कमा कुनै नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ प्राविधिक साथी विश्वासजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु नमस्कार